नमस्कार, न्यूज गृह एनालाइसिस एनजीएमा स्वागत छ। म विजय पौडेल। नयाँ सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरिसक्नु भएको छ। राष्ट्रपति कार्यालयबाट पुस 3 गते गरिएको आह्वानमा प्रधानमन्त्री नियुक्त गर्नको लागि नेपालको संविधानको धारा 76 को उपधारा 1 बमोजिम कुनै पनि दलले स्पष्ट बहुमत प्राप्त गरेको नदेखिएकाले नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई नेपालको प्रधानमन्त्री नियुक्त गर्नका लागि पौष 10 गते आइतबार अपराह्न 5 बजे भित्र दाबी पेश गर्न भनिएको छ। प्रतिनिधि सभामा निर्वाचित व्यक्ति पहिला ऊ सांसद हुन्छ र प्रतिनिधि सभाको सांसद सदस्य भएको व्यक्ति प्रधानमन्त्रीमा नियुक्त हुन पाउँछ। तर यो व्यवस्थालाई पटक पटक मिच्ने काम गरिएको छ। आजको न्यूज गृह एनालाइसिस एनजीएमा हामी प्रधानमन्त्री नियुक्तिको संवैधानिक प्रक्रियाका बारेमा विज्ञहरूको धारणा सहित एनालाइसिस गर्दैछौँ। नेपालको संविधानको धारा 76 मा मन्त्री परिषद गठनको व्यवस्था छ। प्रतिनिधि सभामा कुनै पनि दलको बहुमत नआएको अवस्थामा धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछ। यो व्यवस्थाले नै के बताउँछ भने प्रधानमन्त्रीमा नियुक्त हुन प्रतिनिधि सभाको सदस्य हुनुपर्छ। प्रतिनिधि सभाको सदस्य निर्वाचन जितेर शपथ ग्रहण गरेपछि मात्रै हुन्छ। तर अहिले शपथ ग्रहण नै नभई राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरिएकाले यो संविधानको ठाडो उल्लङ्घन हो भन्ने संविधान एवं कानुनविदहरूको ठहर छ। यस्तै प्रक्रिया 2074 सालको निर्वाचनमा पनि गरिएको थियो। प्रतिनिधि सभाका सदस्यहरूले शपथ ग्रहण नगरिकनै त्यति बेला पनि राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्नुभएको थियो र तत्कालीन नेकपा अध्यक्ष केपी शर्मा ओलीले दाबी पेश गरेर उहाँ प्रधानमन्त्रीमा नियुक्त भएपछि मात्रै प्रतिनिधि सभाको सदस्यको रूपमा शपथ ग्रहण गर्नुभएको थियो। त्यही नजिरलाई अहिले फेरि राष्ट्रपति कार्यालयले दोहोर्याउन लागेको छ र यो गलत नजिर हो र यो संविधानको ठाडो उल्लङ्घन हो भन्ने संविधानविदहरूको ठहर छ। राजनीतिक दलहरूलाई संसदभन्दा बाहिरबाट सरकार बनाउने कुचेष्टा नगर्न विज्ञहरूले सुझाव दिएका छन्। संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने भएकाले सरकार जहिले संसदप्रति उत्तरदायी हुनुपर्ने विज्ञहरूले बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार संविधानको धारा 76 को उपधारा 2 बमोजिम 7 दिनभित्र बहुमतको सरकार गठन गर्न आह्वान गर्नुभएको थियो। त्यसपछि 7 दिनभित्रको छोटो समयमा शपथ ग्रहण गरेर प्रधानमन्त्री नियुक्त हुने सम्भावना छैन। साथै सरकारले संसद अधिवेशन पनि बोलाएको छैन। शपथ ग्रहण नगरिकन प्रधानमन्त्री बन्न संविधान त नमिल्ने भन्दै विज्ञहरूले सांसद जनताप्रति उत्तरदायी हुनुपर्ने बताएका हुन्। वरिष्ठ अधिवक्ता एवं संविधानविद डाक्टर चन्द्रकान्त ग्यावालीले संसदीय प्रक्रिया मार्फत नै शपथ लिएर अधिवेशन बोलाएर र संसदीय दलको नेता चुनेर मात्रै प्रधानमन्त्री बनाउनु पर्ने बताउनुभयो। उहाँले संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने र सरकार संसदप्रति उत्तरदायी हुने भएकाले शपथ ग्रहणपछि मात्रै प्रधानमन्त्री नियुक्त गर्ने विषयलाई अनदेखा नगर्न सुझाव दिनुभयो। उहाँले संसदभन्दा बाहिरबाट सरकार बनाउने प्रयास वा कुचेष्टा गर्नु लोकतान्त्रिक सरकारलाई शोभायमान नदिने बताउनुभयो। संविधानविद ग्यावालीले आयोगले निर्वाचन प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको 3 दिनभित्र अधिवेशन बोलाउनै पर्ने संवैधानिक बाध्यता रहेको पनि सुझाउनुभयो। नेपालको संविधानले संसदीय शासन पद्धतिलाई अँगालेको छ। संसदीय शासन पद्धतिको अभ्यास चाहिँ नेपाली जनतामा राजकीय सत्ता र शासन सत्ता निहित रहेको छ र उनीहरूले बालिक मताधिकार आवधिक निर्वाचन मार्फत आफ्ना प्रतिनिधिहरू संसदमा पठाउँछ। संसदमा पठाइसकेपछि संविधानत र कानुनी रूपमा पनि राष्ट्रपतिबाट निर्वाचन आयोगले जुन परिणाम प्रतिवेदन साथ पेश गरेको हुन्छ त्यही प्रतिवेदनको आधारमा 30 दिनभित्र अधिवेशन बोलाउनै पर्ने संवैधानिक बाध्यता छ। यो संवैधानिक बाध्यता भइसकेपछि राष्ट्रपतिबाट नयाँ संसदको अधिवेशन आह्वान हुन्छ। नयाँ संसदको अधिवेशन आह्वान भइसके पछाडि त्यहाँ जुन निर्वाचनबाट आएका प्रतिनिधिहरूले संसदमा पहिलोपटक शपथ लिनुपर्ने हुन्छ। त्यो शपथ लिनु भनेको संविधानप्रति, देश र जनताप्रति उत्तरदायी होस्, संवैधानिक जवाफदेहिता होस् भन्ना खातिर संसदीय अभ्यासमा
66 मुलुकमा संसदीय अभ्यास छ। त्यो मुलुकमा पहिलो पटक संसदमा शपथ लिनुपर्ने हुन्छ। शपथ लिइसकेपछि हरेक दलहरू त्यो निर्वाचित भएर गएका हुन्छन्। त्यहाँ चाहिँ संसदीय दलको नेता पनि चुन्नुपर्ने हुन्छ। संसदीय दलको नेता चुनिसकेपछि हाम्रो सरकार गठन गर्नुपर्ने माध्यम र आधारहरू र तरिकाहरू हेर्दाखेरि एउटा बहुमतको सरकार, संयुक्त सरकार, अल्पमतको सरकार र एउटा सदस्य चाहिँ भएको प्रधानमन्त्री बन्ने सरकारहरू गठन गर्न सकिन्छ। संविधानविद ग्यावालीले विक्रमसम्म 2074 सालमा पनि तत्कालीन केपी ओली नेतृत्वको संसदको अधिवेशन नबोलाइकन र शपथ ग्रहण नभइकन सरकार गठन गरेकाले पुनः त्यही गल्ती यसपटक दोहोरिन नहुने बताउनुभयो। उहाँले अहिलेको सरकारले पनि सोही गल्ती दोहोर्याउन खोजेको कुरा सञ्चार माध्यममा आइरहेको भन्दै संसदीय शासन पद्धति, गरिमा र सार्वभौम सत्ताप्रति अनदेखा गर्न नमिल्ने बताउनुभयो। 2074 सालमा संसदको अधिवेशन नबोलाइकन, शपथ नभइकन तत्कालीन अवस्थामा केपी शर्मा ओलीको सरकार चाहिँ राष्ट्रपति कहाँ गएर सरकार गठन गरेको अवस्था देखिन्थ्यो, जहाँ चाहिँ संसदको अधिवेशन नबोलाइकन, शपथ नभइकन त्यही गल्तीलाई आज फेरि अहिलेको सरकारले पनि दोहोऱ्याउन खोजेको विभिन्न सञ्चार माध्यममा सुन्नमा आएको छ। यो भयो भने पहिलो चाहिँ संसदीय शासन पद्धति र त्यसको गरिमा र एउटा सार्वभौम संसदप्रति अनदेखा गरेको देखिन्छ। संविधानको प्रक्रियालाई चाहिँ अनदेखा गरेको देखिन्छ र सार्वभौम सत्ता जनताले पठाएका प्रतिनिधिहरू संसद, जनता र संविधानप्रति शपथ लिएर उनीहरू त्यो प्रति नै आफ्नो कमिटमेन्ट र जवाफदेहिता खोजिसकेपछि बल्ल संसदले सरकार निर्माण गर्ने हो। भनेपछि संसद बाहिरबाट सरकार निर्माण हुन सक्दैन। त्यसले चाहिँ संसदले सरकार बनाउनु पर्नेमा बाहिरबाट सरकार बन्छ भने संसदले सरकारलाई जवाफदेही गराउन पनि सक्ने स्थिति रहँदैन। त्यसैले यो भनेको संविधानको गम्भीर रूपमा, प्रक्रियागत रूपमा त्रुटि हुन जान्छ। यो चाहिँ प्रक्रियालाई चाहिँ सहज रूपमा सरकारले चाहिँ लियो भने संसदीय प्रक्रिया, संसदीय सार्वभौम सत्ता या गरिमा माथि चाहिँ एउटा संविधानको भोर हुन पुग्छ। त्यसैले अबको बन्ने सरकार के कसरी जानुपर्छ भनेर हेर्ने भने निर्वाचन परिणाम घोषणा भएर प्रतिवेदन राष्ट्रपतिलाई बुझाइसकेको अवस्था देखिन्छ। सरकार संसदबाट बन्नुपर्नेमा बाहिरबाट सरकार बनेको खण्डमा संसदले सरकारलाई जवाबदेही गराउन सक्ने स्थिति नरहने स्पष्ट पार्नुभयो। संसद बाहिरबाट सरकार बनेको खण्डमा संविधानको प्रक्रियागत रूपमा त्रुटि हुने भन्दै यो प्रक्रियाले सरकारले सहज रूपमा लिए संसदीय प्रक्रिया, संसदीय सार्वभौम सत्ता र गरिमामाथि संविधानको घोर उल्लङ्घन हुने जिकिर गर्नुभयो। राष्ट्रपतिले अब यो परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संसद अधिवेशन बोलाउनै पर्छ। बोलाइसके शपथ सबै सांसदहरूले लिनु पर्यो, संसदीय दलको नेता चुन्नै पर्यो। त्यस पछाडि बल्ल धारा 76(1) चाहिँ अहिले त्यो प्रक्रियामा कुनै पार्टीको पनि मेजोरिटी बन्न नसक्ने, बहुमत सरकार बन्न नसक्ने भए हुनाले 76(2) को संयुक्त सरकार बनाउनलाई जसले 138 पुर्याउन सक्छ कुनै पनि दलले, त्यो दलको नेतालाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्ने राष्ट्रपति पनि कर्तव्य हुन्छ। त्यसैले संसदीय प्रक्रिया मार्फत नै शपथ लिएर, अधिवेशन बोलाएर शपथ लिएर संसदीय दलको नेता चुनेर मात्रै राष्ट्रपतिबाट प्रधानमन्त्री, संयुक्त सरकारको प्रधानमन्त्री बनाउने र त्यसले चाहिँ प्रधानमन्त्री बनिसके पछाडि 30 दिनभित्र चाहिँ फेरि विश्वास मत लिने। यदि त्यो लिन सकेन भने फेरि माइनोरिटीको गभर्मेन्ट, अल्पमतको गभर्मेन्ट बनाउनु पर्ने स्थिति हुनसक्छ। अल्पमतको गभर्मेन्ट बन्यो भने त्यसले पनि फेरि विश्वास मत 30 दिनभित्र लिनुपर्छ। त्यसले पनि विश्वास मत लिन सकेन भने चौथो प्रधानमन्त्री, जहाँ चाहिँ धारा 76(5) को प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। प्रधानमन्त्री बन्न सकेन भने त्यतिखेर अल्पमतको सरकारले संसद विघटन गरेर फेरि ताजा जनादेश जान सक्नुहुन्छ। भने यी प्रक्रियाहरू हुँदाहुँदै संवैधानिक प्रक्रिया, संसदीय शासन पद्धति, 66 मुलुकका चाहिँ संसदीय शासन पद्धतिका जति अभ्यासहरू, अनुभवहरूमा शपथ लिएर संसदीय दलको नेता चुनेपछि मात्रै सरकार गठन गर्ने छ र संसदीय शासन पद्धतिमा संसदले नै सरकार बनाउने हो। सरकार संसदप्रति उत्तरदायी हुने हो, सांसद जनताप्रति उत्तरदायी हुने हो। त्यसैबाट नै जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ताको अभ्यास हुने हो। त्यसैले चाहिँ यो प्रक्रियालाई अनदेखा नगरौँ, यो प्रक्रिया अँगालौँ र संसदभन्दा बाहिरबाट सरकार बनाउने प्रयास या कुचेष्टा गर्नु चाहिँ लोकतान्त्रिक सरकारलाई त्यति सुहाउने कुरा पनि होइन। लोकतन्त्रको यो
सुन्दर पक्ष पनि यसलाई मानिँदैन। त्यस्तै सङ्घीय संसद सचिवालयका पूर्व सचिव मुकुन्द शर्माले प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पदमा रहन नसक्ने अवस्था संविधानले परिकल्पना गरेको भन्दै शपथ ग्रहण नभई सरकार गठन हुन नहुने बताउनुभयो। उहाँले शपथ ग्रहण नगरिकन प्रधानमन्त्री पदमा रहेर गर्नुपर्ने औपचारिक कामहरू गर्न नमिल्ने बताउनुभयो। पूर्व सचिव शर्माले संसद बाहिरबाट नै मन्त्री परिषद गठन गरिनु उपयुक्त नहुने भन्दै शपथ ग्रहण गरेर नै नयाँ सरकारको गठन हुनुपर्नेमा जोड दिनुभयो। विगतमा 5 वर्ष अगाडि सरकार गठन बाहिरबाट नै भयो। त्यतिखेर पनि र अहिले पनि जुन चर्चा आएको छ, संविधानमा के भनिएको छ भने प्रधानमन्त्री कुन अवस्थामा पदमुक्त रहन्छ भन्ने खालको कुरा बोल्दाखेरि यदि उहाँ प्रतिनिधि सभाको सदस्य नरहेमा प्रधानमन्त्री पद चाहिँ मा रहन नसक्ने अवस्था संविधानले गरेको छ। अब अहिलेको जुन यहाँको जिज्ञासा छ, निर्वाचन सम्पन्न भएको छ, निर्वाचन आयोगले निर्वाचित सदस्यहरूको लागि प्रमाणपत्र दिएको छ र उहाँहरू चाहिँ निर्वाचित प्रतिनिधि सभाको सदस्य होइन भन्न सक्ने अवस्था त रहेन। तर शपथ ग्रहण बाहेकको अवस्थामा त्यो पदले गर्नुपर्ने औपचारिक कामहरू कुनै पनि गर्न मिल्दैन। शपथ ग्रहण भनेकै प्रतिनिधि सभाको सदस्यको हैसियतले शपथ ग्रहण गर्ने हो। त्यो हैसियतमा शपथ ग्रहण नभइकन अब अघि मैले जुन उल्लेख गरेँ, प्रधानमन्त्री नरहन सक्ने अवस्था प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा छ भनेदेखि हामीले कसरी चाहिँ शपथ ग्रहण नगरिकनै मन्त्री परिषद गठन गरियो या संसदबाट बाहिरबाटै मन्त्री परिषद गठन गरियो भने त्यो उपयुक्त हो भनेर भन्न सक्ने अवस्था चाहिँ देखियो। संसदीय प्रक्रिया मार्फत नै शपथ लिई अधिवेशन बोलाएर संसदीय दलको नेता चुनेपछि मात्रै राष्ट्रपतिबाट संयुक्त सरकारको प्रधानमन्त्री बनाउने प्रावधान छ। प्रधानमन्त्री बनिसकेपछि उसले 30 दिनभित्र विश्वासको मत लिने र लिन नसके अल्पमतको सरकार बनाउनु पर्ने अवस्था रहन्छ। अल्पमतको सरकार बने पनि उसले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत लिन नसके धारा 76(5) को प्रधानमन्त्री बनाउनुपर्छ। धारा 76(5) बमोजिम पनि प्रधानमन्त्री बन्न नसके अल्पमतको सरकारले संसद विघटन गरेर फेरि ताजा जनादेशमा जानुपर्ने संवैधानिक व्यवस्था छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि निर्वाचित सांसदहरूको शपथ ग्रहण नगरी सरकार गठन गर्न नहुने पक्षमा हुनुहुन्छ। अध्यक्ष दाहालले प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहणपछि मात्रै सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने बताउनु भएको छ। निर्वाचित सांसदहरूको शपथ ग्रहण बिना नै सरकार गठन प्रक्रिया अघि बढाउनु भनेको उल्टो प्रक्रिया हुने उहाँको ठम्याइ छ। 2074 सालमा सांसदहरूको शपथ ग्रहण नहुँदै राष्ट्रपतिको आह्वानमा सरकार गठन भएको थियो। यसकारण लगातार संविधान उल्लङ्घन गर्ने काम राष्ट्रपति, प्रधानमन्त्री र दलहरूबाटै हुँदै आएको छ। सांसदहरूको शपथ ग्रहण नहुँदै सरकार गठन गर्ने चाहिँ नजिर जस्तो बन्न गएको छ, त्यो सही होइन। सामान्यतः निर्वाचन आयोगले राष्ट्रपति कहाँ र राष्ट्रपति कार्यालयबाट संसद सचिवालयमा निर्वाचित सांसदहरू प्रत्यक्ष समानुपातिक दुवैतर्फको नाम लिस्ट गइसकेपछि ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठक बसेर पहिला प्रतिनिधि सभाका सबै सदस्यहरूको शपथ ग्रहण गराइसकेपछि संसदीय दलहरूको, सबै पार्टीका संसदीय दलहरूको बैठक बस्नु र सरकार गठनको प्रक्रिया पनि सांसदहरूको, प्रतिनिधि सभाका सदस्यहरूको शपथ ग्रहण गरिसकेपछि मात्रै सरकार गठनको प्रक्रिया अगाडि बढाउनु सुल्टो हुन्छ, उचित हुन्छ र विगतको परम्परा पनि त्यही हो भन्नेमा हाम्रो निष्कर्ष छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीमा दावी गरेपछि अप्ठ्यारोमा परेको नेपाली काङ्ग्रेसले भने आफ्नै पार्टीको नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको अहिले पनि तर्क छ, सबैभन्दा ठूलो पार्टी भएकाले काङ्ग्रेसको नेतृत्वमा नै सरकार बनाउनु स्वाभाविक हुन्छ। तर सत्तारूढ गठबन्धनमा तिक्तता देखिएकाले काङ्ग्रेसले सरकार गठनका लागि गठबन्धनमा रहेका र अन्य दलहरूसँग पनि छलफल अगाडि बढाउने तयारीमा देखिएको छ। सबभन्दा ठुलो पार्टीको हैसियतले
नेपाली काङ्ग्रेस पार्टीले नेपालको संविधानको व्यवस्था बमोजिम सरकारको नेतृत्व गर्नु दाबी गर्नु स्वाभाविक हुन्छ। त्यस अर्थमा नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा आगामी सरकारको गठनका लागि गठबन्धनमा रहेका दलहरू लगायत अन्य दलहरूसँग समेत संवाद वार्ता र छलफल प्रक्रिया प्रारम्भ गर्ने यो बैठकले निर्णय गरेको छ। दोस्रो निर्णय संसदीय दलको नेता चयन प्रक्रियालाई अगाडि बढाउनको लागि 3 सदस्यीय निर्वाचन समिति गठन गरेको छ, जसमा केन्द्रीय सहमहामन्त्री विष्मराज आङदम्बेको संयोजकत्वमा अरू 2 जना सदस्य केन्द्रीय सदस्य पुष्पा भुषालजी र केन्द्रीय सदस्य प्रकाश रसाइलिस नै 3 सदस्यीय समिति पनि यो कार्य सम्पादन समितिले निर्णय गरेको छ र सँगसँगै प्रदेश समिति जुन प्रदेश कार्य समितिलाई हाम्रो विधानले पनि त्यो व्यवस्था गरेको छ। सातै प्रदेशमा पार्टीको प्रदेश सभाको दलको नेता र समितिको निर्वाचन प्रक्रिया अगाडि बढाउनको लागि पनि निर्देशन गर्ने प्रदेश समितिहरूलाई निर्देशन गर्ने पनि निर्णय कार्य सम्पादन समितिले गरेको छ। र चौथो निर्णय सातै प्रदेशमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने या समर्थन गर्ने या के विकल्प त्यहाँ उपलब्ध छन् त्यो सबैलाई मध्यनजर राखेर केन्द्रको समन्वयमा सरकार बनाउने प्रक्रियालाई अगाडि बढाउन त्यसमा सबै दलहरूसँग समन्वय गरेर चाहिँ अगाडि बढ्ने पनि निर्णय र त्यो किसिमको निर्देशन दिने पनि निर्णय यो कार्य सम्पादन समितिको बैठकले गरेको छ। त्योभन्दा बाहेक यस बिचमा धेरै हाम्रा महत्त्वपूर्ण साथीहरूको निधन भएको छ, पार्टीका साथीहरूको, उहाँहरूलाई समवेदना व्यक्त गर्ने त्यो समवेदना सम्बन्धी निर्णय पनि यो बैठकले गरेछ। गठबन्धनको सरकार अहिले छ, त्यसलाई निरन्तरता दिने हाम्रो लक्ष्य हो। त्यसै अनुरूप गठबन्धन दलको नेतृत्वसँग पनि छलफल हुन्छ, औपचारिक अनौपचारिक छलफल हुन्छ र सँगसँगै हामी केही सिट कम पनि छ, हाम्रो 2 सिट, त्यस अर्थमा अन्य दलहरूसँग पनि छलफल परामर्श र संवाद हामी गर्छौँ। नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउबा कसरी गठबन्धन भित्रैबाट र गठबन्धनमा अन्य दलहरू पनि जोडेर बहुमत पुर्याउने भन्ने ध्यानमा हुनुहुन्छ। प्रधानमन्त्री बन्नका लागि उहाँलाई पार्टी भित्रैबाट संसदीय दलको नेतामा धेरैले चुनौती दिँदैछन्। त्यो चुनौती पार लाउनु भयो भने पनि गठबन्धन भित्रैबाट पुष्पकमल दाहाल प्रचण्डले आलो पालो प्रधानमन्त्री र पहिलो पालो आफ्नो भन्ने दाबी यो पटक अहिलेसम्म छोड्नु भएको छैन। तर नेपाली काङ्ग्रेसकी केन्द्रीय सदस्य तथा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य आर्जु राणा देउबा भने शेरबहादुर देउबा नै आगामी प्रधानमन्त्री बन्ने दाबी गरिरहनु भएको छ। प्रधानमन्त्री पत्नी समेत भएकाले उहाँको भनाइलाई अलि बढी आधिकारिक मान्न सकिन्छ वा प्रधानमन्त्री देउबाकै भनाइ हो भनेर मान्दा पनि हुन्छ। राणाले संसदीय प्रणालीमा संख्याको खेल हुने भन्दै देउबासँग सांसदहरूको धेरै संख्या रहेको दावी गर्दै शेरबहादुर देउबा नै प्रधानमन्त्री हुने दावी गर्नुभएको हो। दलबाट जितेर आउनु भएको छ, उहाँहरूले दाबी गर्नु स्वाभाविकै हो। तर अब यो डेमोक्रेसी र पार्लियामेन्ट्री सिस्टममा चाहिँ एउटा नम्बर्स गेम हुन्छ। अब त्यसमा चाहिँ आधारित हुन्छ कि को चाहिँ पदमा आउँछ भनेर। को हुन्छ होला प्रधानमन्त्री त? अब मलाई त ज्योतिषी ज्ञान आउँदैन बाबु। अहिले हेर्दा त अब शेरबहादुरजी नै हुनुहुन्छ जस्तो लाग्छ। बिगेस्ट दल पनि हाम्रै छ, धेरै नम्बर्स पनि हामीसँगै छ। राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरिसक्दा पनि सरकार गठनका लागि आवश्यक बहुमत भने कसैले पनि पुर्याउन सकेको छैन।
सत्तारूढ गठबन्धनमा नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेतामै किचलो छ भने गठबन्धनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आलो पालो प्रधानमन्त्री र आफूले पहिलो पालो पाउनुपर्ने कुरा लगातार उठाइरहनु भएको छ। यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवन पुगेर 7 दिनभित्र पावर सेयरिङ टुङ्गो लाग्ने बताउनु भएको छ। यो 7 दिन भनेको आउँदो पुस 10 गते अर्थात् राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गर्नुभएको अन्तिम समय सीमा हो। हालका लागि सत्तारूढ गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्न दबाव बढाइरहनुभएका प्रचण्डले चितवनमा प्रधानमन्त्री बन्नकै लागि सबै कुरा दाउमा नराख्ने बताउनु भएको छ। तर यसैबीच त्यहाँ उहाँले अर्को खुलासा गर्नुभएको छ। उहाँले भन्नुभएको छ गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्ने सम्भावना व्यापक छ। गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्ने कुरा वैधानिक रूपमा संवैधानिक रूपमा गलत होइन। राष्ट्रपति गैर राजनीतिक व्यक्ति पनि बन्न सक्छ, मात्र ऊ प्रतिनिधि सभामा कुनै पनि दलको तर्फबाट उम्मेद्वार प्रस्तावित हुनुपर्दछ। यो सामान्य प्रक्रिया हो। तर हाम्रो जस्तो बहुदलीय संसदीय प्रणाली भएको र राजनीतिक दलहरू नै प्रतिस्पर्धामा गएर निर्वाचन जितेर राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष बन्ने प्रणाली भएको ठाउँमा गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्ने भन्दाखेरि कतै अनिष्टको शङ्का गरिन्छ। र अहिले जुन नाम चर्चामा आइरहेको छ र विगतमा पनि यिनै दलहरूले गैर राजनीतिक व्यक्तिलाई सरकार प्रमुख बनाएकाले र त्यो गलत थियो र न्यायपालिका र कार्यपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलनको लागि पनि त्यो गलत थियो भन्ने कुरा पटक पटक आवाज उठेको र तिनै व्यक्तिको नाम अहिले फेरि प्रस्तावित भएको र ती नभएमा अन्य व्यक्तिहरूको नाम पनि गैर राजनीतिक व्यक्तिका रूपमा राष्ट्रपति बनाउन प्रस्तावित भइरहेकाले यसले संशय बढाएको हो। अर्कोतर्फ सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएर बाहिरिसकेको व्यक्तिलाई फेरि किन सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको रूपमा तान्ने काम गरिँदैछ? यसले न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका बीचको शक्ति सन्तुलनमा खलबल ल्याउने र भोलि प्रधान न्यायाधीश हुने हरेक व्यक्तिले म भोलि राष्ट्रपति अथवा प्रधानमन्त्री बन्न पाउँछु कि भनेर आश राख्दा न्याय निरूपणमा पक्षधरता आउने कुरा लगातार सबै पक्षबाट उठिरहेको छ। त्यसकारण गैर राजनीतिक व्यक्ति राष्ट्रपति बन्ने भन्दाखेरि सबैले संशय गर्ने गरेका हुन्। दलहरूको नियत ठिक भएमा यो कुनै ठुलो कुरो होइन, यो कुनै ठुलो कुरा होइन। तर दलहरूको नियत र हरेक पटक प्रधान न्यायाधीश बनेको व्यक्ति राष्ट्रपति वा राष्ट्र प्रमुख अथवा सरकार प्रमुख बन्ने कुरा चाहिँ वैधानिक रूपमा पनि सोच्नुपर्ने कुरा हुन्छ र नैतिक रूपमा पनि यो गलत नै हुन्छ। यसकारण राजनीतिक दलहरूले जनविश्वास जितेर जनप्रतिनिधि बनेर प्रतिनिधि सभामा आइसकेपछि दलीय उम्मेद्वार नै हुनुपर्दछ र त्यही दलीय उम्मेद्वारबाटै जसले जित्छ ऊ राष्ट्रपति हुनुपर्छ भन्ने आवाज उठेको हो। हस्त न्युज गृह एनालाइसिस NGA आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।